जनप्रतिनिधि भनेको यस्तो चीज हो, यस्तो व्यक्ति हो, त्यो सामाजिक व्यक्ति हो, जो व्यक्ति भनेको कपडामा कोरा कपडा भन्छ नि, सेतो कपडा, यदि सेतो कपडामा दाग लगायो भने के हुन्छ, त्यो कपडा काम लाग्छ? हो त्यस्तै हो तपाईँहरू, तपाईँहरू सेतो हुनुहुन्छ, सेतो कपडा हुनुहुन्छ, तपाईँहरूले आफ्नो कार्यकाल कुनै दाग नलाइकन जनताको सेवामा गर्नुहुनेछ नि, यहाँ हाम्रो पार्टीले विश्वास लिएको छ। र अर्को कुरो म के भन्न चाहन्छु भने, एउटा यहाँभित्र सानो कुरा पनि जोड्न चाहन्छु, अकबरको बिरबलको पालामा एउटा उद्योगपति चाहिँ गएर मन्त्रीलाई गएर भेट्न, उसको निवासस्थानमा भेट्न गएको थियो। भेट्न गएको बेला चाहिँ उहाँले टाइम लियो, टाइम लिएपछि लेखिरहनु भएको छ, लेखिरहनु भएको छ, बत्ती बालेर टुकी बालेर चाहिँ लेखिरहनु भएको छ। जब व्यापारीले आएर व्यापारीलाई भने टाइम दिनुभयो, भेट्नुभयो, भेटेपछि उहाँले त्यो टुकी निभाउनु भयो, टुकी निभाएर अर्को टुकी बाल्नुभयो। पछि त्यो व्यापारीलाई चाहिँ अचम्म लागेको छ, बलिरहेको टुकी निभाएर अर्को टुकी किन बाल्यो त भन्दा, कौतुक लगाएर चाहिँ उहाँलाई सोध्नु भएको छ, अघि भएर तपाईँले मन्त्रीज्यू तपाईँले यो टुकी बलिरहेको थियो त्यो निभाएर बाल्नु भयो, किन गर्नुभयो सोध्दा, उहाँले के जवाब दिनुभयो चाहिँ, अघिसम्म म राज्यको काम गरिरहेको थिएँ, मैले राज्यको टुकी बालिरहेको छु, अब म तपाईँसँग कुरो गर्न लाग्छ, म व्यक्तिगत कुरो चाहिँ तपाईँसँग कुरो गर्न लाग्छ, मैले मेरो चाहिँ टुकी बालिरहेको छु। पछि राज्यको काम गर्दा चाहिँ व्यक्तिगतको चाहिँ चाहिँ बेनिफिट नहोस् भन्नको लागि चाहिँ मैले त्यो गरेको छु। भनेपछि त्यो हो जनप्रतिनिधि। भनेपछि तपाईँहरूले आज निर्वाचन भएर गएपछि तपाईँ यो देशमा संहितामा के वडा चाहिँ ठुलो हो, के देशको प्रधानमन्त्री ठुलो हो? हरेक गाउँमा परेको स्थानीय कामहरू वडा अध्यक्षमा मात्रै काम हुन्छ, जबकि तपाईँको राज्यले दिएको कानुनअनुसार 37 चाहिँ सिफारिसहरू चाहिँ वडाबाट दिनुहुन्छ, त्यो त्यहाँको यहाँको मेयरले पनि दिँदैन, अध्यक्षले पनि, अध्यक्षीय काम केही पनि हुँदैन, अध्यक्षीय काम बाँडफाँड गर्ने हो, डे टु डे जनताको काम भनेको वडाले नै गर्ने हो। 37 काम सिफारिसहरू चाहिँ राज्यलेको नियम, स्थानीय निकायको नियमअनुसार चाहिँ तपाईँहरू वडाबाट चाहिँ काम गर्न पाउने अधिकार छ तपाईँहरू, त्यो अधिकारमाथि तलमाथि भयो भने जनताले दुःख पाउँछ, त्यो अधिकारको तपाईँले पूर्ण रूपमा चाहिँ निर्विवाद निष्पक्ष ढङ्गले जनप्रतिनिधि नयाँ टिमले चाहिँ गर्छ भन्ने मैले विश्वास लिएको छु।